तारतम सागरको नेपाली स्वरूपको खुलासाको 14औं प्रकरण। महामती भन्नुहुन्छ, अब म कुरानका सम्पूर्ण यथार्थता प्रकट गर्दैछु। त्यसका गूढ रहस्यलाई प्रकट नगरी पूर्ण परिचय कसरी हुन सक्दछ? कुरानमा यी सबै कुरा लेखिएका छन् जसबाट अज्ञान नाम मात्र पनि रहने छैन। तर केही मानिसहरूको बाह्य अर्थ लिएर कुरानलाई आफ्नो मानेका छन्। रसुल मुहम्मदले अरबीहरूसँग स्पष्ट भनेका थिए, यो कुरान निश्चय नै ब्राह्मी सन्देश हो। विश्व ब्रह्माण्डका मालिक स्वयं प्रकट भएर यसको गुप्त रहस्य स्पष्ट गर्नेछन्। कुरानमा पनि उल्लेख छ, परमात्मा संसारमा प्रकट हुनेछन् र कुरानका गूढ अर्थ स्पष्ट गर्नेछन्। तब सर्वत्र यथार्थता प्रकट हुनेछ। चाहे 14 लोकका सबै जीव तथा त्रिगुण स्वरूप पनि मिलेर प्रयास गरून्, तर कुरानको गूढ रहस्य हामी बिना कसैले खोल्न सक्दैन। वास्तवमा परमात्मा नै प्रकट भएर एक गूढ रहस्यलाई स्पष्ट गर्नेछन्। यस कुरालाई सत्य मान्नु, किनभने यी गूढ रहस्य परमात्मा बिना अरू कसैले खोल्न सक्दैन। विभिन्न समुदायका मानिसहरूले परमात्मालाई भिन्न भिन्न नामले पुकार्दछन् र तिनका धर्मग्रन्थमा पनि परमात्मा प्रकट हुने संकेत दिइएको छ। तर कुरानका गूढ रहस्यलाई जसले स्पष्ट गर्दछ त्यसैलाई परमात्मा सम्झनु। कुरानमा जुन गूढ अर्थ दिएको छ त्यसलाई बाह्य दृष्टि भएकाले कसरी बुझ्न सक्दछन्? त्यसकारण ती केवल बाह्य अर्थ ग्रहण गरेर हृदयमा काल्पनिक मुक्ति धारण गरेर बसेका छन्। कुरानमा तिनका उत्तराधिकारी एल उपाधिको ठूलो महिमा लेखिएको छ। त्यसकारण अरबका मानिसहरू स्वयंलाई परमात्माको आदेश स्वरूप कुरानका उत्तराधिकारी मान्दछन्। यस्ता तथाकथित मुसलमान स्वयंलाई कुरानका उत्तराधिकारी सम्झन्छन् र अरू सबैलाई अविश्वासी काफिर मान्दछन्। तर जब ब्रह्मज्ञानको प्रभाव हुनेछ र कुरानको गूढ रहस्य स्पष्ट हुनेछ, तब यसको यथार्थता चिनिनेछ। ब्रह्मात्माहरूको विशिष्ट समुदायको गन्ती कुरानमा 12,000 बताएको छ। यी अरब निवासी त असंख्य छन्, तिनको गणना करोडौंमा पनि हुँदैन। यी मानिसहरू यति पनि विचार गर्दैनन् र स्वयं कुरानका अधिपति बनेर बसेका छन्। आफ्ना आचरण हेरे बिना नै ती ब्रह्म सृष्टिको श्री तारतम सागरको नेपाली स्वरूपको खुलासा ग्रन्थको 15औं प्रकरण। रसुल मुहम्मद पछि 1090 वर्ष बितेपछि प्रलयको समय आउनेछ। यस प्रकारको संकेत कुरानमा लेखिएको छ, तर कसैले पनि यो संकेत बुझ्न सकेनन्। कुरान अध्ययन गर्दै अनेक पण्डित, आलम तथा ज्ञानीजन आरब कहलाए, तर कुरानमा भनिएका शब्दहरूको गूढ रहस्य कसैले पनि स्पष्ट गरेनन्। कुरानमा यो पनि लेखिएको छ, त्यस बेला सारा चमत्कार निरस्त हुनेछन्। साँचो व्यवहार अन्तिम धर्मगुरु इमामबाट हुनेछ। वास्तवमा तारतम ज्ञान रूपी यो साँचो लिएर सद्गुरु यस संसारमा आउनुभयो। यसरी कुरानमा भनिएका महत्वपूर्ण वचन सत्य भनिएका हुन्। कुरानमा यो पनि लेखिएको छ, ती महत्वपूर्ण संकेत अन्तिम धर्मगुरु इमाम बिना अरू कसैले स्पष्ट गर्न सक्दैन। सद्गुरुले न कहिले फारसी तथा अरबी शब्दको अध्ययन गर्नुभएको थियो र न कुनै नै श्रवण गर्नु भएको थियो। तापनि उहाँ मेरो हृदयमा बसेर कुरानका गूढ रहस्यलाई स्पष्ट गर्दै हुनुहुन्छ। यदि यी सबै कतेब ग्रन्थ जम्बुर, तोरात, बाइबल र कुरान स्पष्ट गर्ने दायित्व यिनै अन्तिम धर्मगुरुमाथि छ, तिनमा पनि कुरान त साँचो समान मानिएको छ। परमात्माद्वारा प्रशंसित सद्गुरु मेरा हृदयमा विराजमान भएर यी सबै धर्म ग्रन्थका गूढ रहस्य स्पष्ट गर्नुभयो। वास्तवमा यही नै सद्गुरु इमामको परिचय हो। जबसम्म कुरानका गूढ रहस्य स्पष्ट भएका थिएनन्, तबसम्म कसैले पनि कुरानलाई बुझेका थिएनन्। त्यसकारण ती मानिसहरूलाई यो कुरा पनि थाहा थिएन, यो आदेश कसले पठाएको हो, कसका लागि पठाएको हो। यो सन्देश लिएर आउने रसुलको परिचय पनि भएन। जो केवल बाह्य अर्थ ग्रहण गर्दछ त्यसलाई आसुरी वृत्तिको मानव भनिएको छ।
यसरी बुद्धजी प्रकट भएर उनले कुरानका गुण रहस्य अनेक प्रकारले स्पष्ट गरे। कुरानमा यसरी उल्लेख छ, अजाजिल फरिस्ता नै संसारका सबै जीवहरूको प्राण हो तथा त्यो स्वयं श्रेष्ठ कहलाउँछ। त्यसले परमात्माको आज्ञा पाएर सारा पृथ्वीमाथि नमन गर्यो। त्यसै अजाजिललाई आदम प्रति नमन गर्ने आदेश प्राप्त भयो। त्यसले परमात्माको आदेशको रहस्य बुझ्न सकेन। त्यसले केवल आदमको बाह्य शरीरलाई मात्र हेर्यो। त्यसकारण त्यसलाई धिक्कार मिल्यो र त्यो त्यसलाई गलाको पासो समान भयो। यस प्रकारका कुरा सबै मानिसहरू भन्दछन्, तापनि आफ्नो बाह्य दृष्टि भने त्याग्दैनन्। कुरानमा यस्तो पनि उल्लेख छ, इब्लिसले आदमलाई गहुँ खुवायो, जसका कारण त्यसलाई दुष्ट शत्रु इब्लिसका साथ प्रिय मुक्ति स्थानबाट निकालियो। यसरी बहिष्कृत आदमका वंशज यी सांसारिक जीव गर्न पनि के सक्दछन्? ती कुरानका आदर्शको पालन पनि गर्न सक्दैनन्, किनभने दुष्ट इब्लिस तिनलाई आफ्नो मूल उद्गम स्थलतिर तान्दछ। रसुल मोहम्मदले परमात्माको आदेश प्राप्त गरेर उनको अवतरणका गुण रहस्य तथा प्रलयका संकेत शब्द स्पष्ट शब्दमा लेखिदिएका छन्। तिनै परमात्मा आफ्नो परिचय दिनका लागि आफ्ना पूर्ववचन अनुरूप निश्चित समयमा प्रकट भएका छन्। संसारका जीव स्वयं बाह्य दृष्टिले युक्त हुनाले कुरानको पनि बाह्य अर्थ नै ग्रहण गर्दछन्। वास्तवमा कुरानमा निर्दिष्ट संकेतको गुण रहस्य स्पष्ट नभई त्यो अन्तिम दिनलाई कसरी चिन्न सक्दछन्? मानिसहरू प्रलयको दिन चिन्न सकुन्, त्यसकारण यो प्रकट हुने संकेत पनि लेखिदिए। 11औं शताब्दीमा यी संकेत प्रकट हुने समय सीमा पनि निर्धारित गरियो। तर संसारका जीव कुरानका केवल बाह्य अर्थ ग्रहण गरेर रसुलका वचनलाई नै निरस्त रद्द गरिदिन्छन्। कुरानको रहस्य त्यसै गुड छ र त्यसमा संकेत मात्रले सबै कुरा भनिएका छन्। त्यसकारण बहिष्कृत गरिएका आदम र हवाका सन्तान यी जीव सृष्टि अन्तिम समयलाई कसरी बुझ्न सक्दछन्? अल्पज्ञ मुल्ला तथा ब्राह्मणहरू कुरान तथा पुराण आदि धर्म ग्रन्थको विपरीत अर्थ गर्दै आएका छन्। त्यसकारण प्रलयको समयमा जिब्रिल फरिस्ता प्रकट भएर उनले काल्पनिक अर्थलाई चातिदियो, अर्थात् ढोङ समाप्त पारिदियो। कतिपय ग्रन्थमा भनिएको छ, अन्तिम समयमा नहर उल्टो बग्नेछ, अर्थात् धर्म ग्रन्थको अर्थ गर्ने परम्परा परिवर्तन हुनेछ। तब स्वयंलाई धर्म ग्रन्थ निकट मान्ने अनभिज्ञहरू वास्तविकतादेखि टाढा हुनेछन्। यस्तो समयमा ईसा मेहदी रूपमा भारतवर्षमा अवतरण हुनेछन्। परमात्माका ज्ञानको प्रकाश प्रकाशित हुनाले संघर्ष हट्यो। धर्म ग्रन्थको जुन रहस्यलाई केवल बाह्य अर्थले सिद्ध गरिएको थियो, त्यो रहस्य अब स्पष्ट हुनमा केही शेष रहने छैन। कुरान अनुसार रसुल मोहम्मदमा विद्यमान परमात्मीय शक्ति जब ईसा रुहल्लाहमा प्रविष्ट भयो, तब उनी अहमद कहलाए। जब यी अहमद स्वरूप महदीमा प्रविष्ट हुन्छन्, तब यी तिनै स्वरूप एक भएर इमाम कहलाउँछन्। कुरानमा भनिएका अलिफ लाम मिम मध्ये रसुल मोहम्मद अलिफ, ईसा रुहल्लाह लाम र पवित्र महदी मिम हुन्। यी तिनै एक मानिएका छन्। ब्रह्मरात्रि अर्थात् लैलतुल कद्रको तृतीय खण्डमा रसुल मोहम्मद तथा ईसाको अवतरण भयो। यसरी अक्षरको बुद्धि इस्राफिल र जिब्रिल फरिस्ताका साथ मिलेर बुद्धजी इमाम बनेर उनले कुरानका गुण रहस्य अर्थ स्पष्ट गरे। कुरानका गुण अर्थ परमात्मा फेरि प्रकट हुने वचनको रहस्य तथा यस्ता संकेत सबै ईसाका ज्ञानको माध्यमले यसरी स्पष्ट गरिदिएका छन्। कुरानमा अन्तिम समयको विशेष संकेतमा याजुज माजुज प्रकट हुने भनिएको छ, जुन ती याफेसका पुत्र कहलाउँछन्। तिनले कसैलाई पनि छोडेनन्, अर्थात् सबैलाई तिनले खाए। तिनमा याजुजलाई ठूलो बताइएको छ, जुन 100 गज लामो हुनेछ र सीमित दृष्टि तङ्ग चस्माले युक्त माजुज 1 गज लामो हुनेछ। यी दुवै याजुज र माजुजको वंशको संख्या 4 लाख प्रकारका तथा सेना 3 प्रकारका भनिएको छ।
कुरानको केवल बाहिर अर्थ ग्रहण गर्ने अल्पज्ञ जीव अन्तिम समयमा संकेत रूप यी याजुज माजुजको रहस्यलाई कसरी बुझ्न सक्दछन्? वास्तवमा कुरानमा यस प्रकारको गणना अन्तिम समय आउने संकेतले मात्र बताएको छ, तर कुरानका यी गूढ रहस्यलाई कसले स्पष्ट गर्न सक्दछ? कुरान अब जाग देखो सुख जागनी, अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी घर के, इन चारों को या में भोग, इन चारों को या में भोग, इन चारों को या में भोग। आशिक मेरा नाम रू अल्लाह